नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। हत्या अभियोगमा फरार एमाले सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा प्रहरीले फरार रहेको पत्र पठाएपछि सभामुख घिमिरेद्वारा कारबाही। वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिने एमाले अध्यक्ष ओलीको ठोकुवा। 1.5 वर्षभित्र समाधान नभए मुलुक असफल राष्ट्र बन्ने खतरा रहेको दावी। सरकार विरुद्ध चिकित्सकहरूको आन्दोलन जारी। चिकित्सा शिक्षा विज्ञानको योग्यताक्रम विपरीतको भर्ना प्रक्रियाको विरोध। अफगानी महिलामाथिका प्रतिबन्धबारे छलफल गर्न कतारको दोहामा 2 दिने सम्मेलन सुरु। तालिबानी प्रतिनिधि अनुपस्थित। र एसएससी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा युएईलाई हराउँदै नेपाल एसिया कपमा छनौट। युएई 7 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। हत्या अभियोगमा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीको सांसद पद निलम्बन गरिएको छ। सभामुख देवराज घिमिरेले कोइरीको सांसद पद निलम्बन गर्नुभएको हो। प्रहरीले फरार रहेको पत्र पठाएपछि सभामुख घिमिरेले कोइरीलाई निलम्बन गर्नुभएको हो। प्रतिनिधि सभा नियमावलीको नियम बमोजिम कोइरीलाई निलम्बन गरिएको हो। प्रतिनिधि सभाको बैठक नचलेकाले सभामुखको निर्देशन अनुसार संघीय संसद सचिवालयको सूचना पार्टीमा निलम्बन सम्बन्धी सूचना टाँसेको छ। प्रहरीले 2 दिन अघि कोइरी अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा फरार रहेको पत्र संसद सचिवालयमा पठाएको थियो। 7 वर्ष अघि महोत्तरीमा नेपाल प्रहरीका सही थमन विश्वकर्मा हत्या आरोपमा जनकपुर उच्च अदालतले कोइरीलाई पक्राउ गर्न आदेश दिएको थियो। प्रतिनिधि सभा नियमावलीमा पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहे सदस्य स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। प्रहरीले उच्च अदालतको फैसला कार्यान्वयनमा सहयोग गर्न भन्दै कोइरी फरार रहेको जानकारी गत पुस 7 मा संसद सचिवालयलाई दिएको थियो। प्रतिनिधि सभा नियमावली बनेपछि फरार रहेको जानकारी आधिकारिक निकायबाट नआएकाले कोइरीलाई निलम्बनमा नपारिएको सभामुख घिमिरेले बताएपछि आइतबार फेरि प्रहरीले पत्र पठाएको थियो। संसदीय समिति संसदले गर्ने कामसँग सम्बन्धित औपचारिक संयन्त्र हो, किनकि सिङ्गो संसदले सरकारलाई जवाफदेही बनाउनुभन्दा राजनीतिक कार्यमा अग्रणी रहने गर्दछ, औपचारिकतामा अल्झिने गर्दछ। तर समितिहरू भने संसदका तर्फबाट सार्वजनिक स्रोत साधनलाई जनइच्छा अनुरूप अभ्यास गराउन छिटो छरितो रूपमा सक्रिय हुने गर्दछन्। सरकारलाई सल्लाह दिन, सचेत गराउन र निगरानी गर्न गठन हुने अधिकार सम्पन्न संवैधानिक संयन्त्र नै संवैधानिक समिति हुन्। यी समितिहरू सक्रिय भयो भने मात्रै संसद जनताका पक्षमा क्रियाशील भएको मान्न सकिन्छ। यसका लागि प्रतिनिधि सभाले 10 वटा विषयगत समितिको गठन गरेको छ। अब संघीय संसद सचिवालयले समितिको पहिलो बैठक बोलाउने तयारी गरेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको गत शुक्रबारको बैठकले 10 वटा विषयगत समितिहरू गठन गरेको छ। यससँगै संघीय संसद सचिवालयले समितिको पहिलो बैठक बोलाएर समितिका सभापति चयनको प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद सचिवालयले समितिको बैठक बोलाउने प्रक्रिया प्रारम्भ गरिसकेको बताए। संसद सचिवालयले समिति गठन भएको जानकारी सम्बन्धित समिति सचिवालयलाई गराइसकेको पनि गिरीले बताए। प्रतिनिधि सभाको वैशाख 15 गते बसेको बैठकले 10 वटा सभा अन्तर्गतका विषयगत समितिहरू गठन गरेको छ। गठन गरिसके पछाडि अब समितिहरू आफ्नो बैठक बस्न लगभग भनौँ न त्यो तयारीकै चरणमा, अहिले पूर्व तयारीको चरणमा हो। त्यसमध्ये अब सचिवालयले समिति सचिवालयलाई अब समिति गठन भएको जानकारी आज गराइ पनि सकेको छ। पहिलो बैठक अघि सभामुखले संसदीय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्ने संघीय संसद सचिवालयका प्रवक्ता गिरीले बताए।
समितिको सचिवालयले पनि समितिको ज्येष्ठ सदस्यसँग समन्वय गरेर मिति तय गरी पहिलो बैठक बोलाइने उनले जानकारी दिए। प्रवक्ता गिरीले सबै समितिहरूको पहिलो बैठक एकैपटक बस्न सक्ने बताए। समितिको बैठक बस्न कुनै बाधा नरहेको पनि उनले स्पष्ट पारे। सभाको बैठक पहिलो बैठक बस्ने सन्दर्भमा सामान्यतया अब सबै समितिको बैठकहरू एकैचोटि एकैपल्ट बस्नु उपयुक्त हुन्छ, त्यस्तो देखिन्छ। यद्यपि बस्नलाई चाहिँ बाधा चाहिँ छैन। यसमा अब सम्माननीय सभामुखज्यूले संसदीय दलका सचेतक, प्रमुख सचेतक, मुख्य सचेतकहरूसँग सामान्य एउटा सानो छलफल गरेर फलानु मितिमा बस्दा उपयुक्त हुन्छ भन्ने चाहिँ हो। यद्यपि अब समिति गठन भइ नै सके पछाडि समितिको बैठक बस्नलाई चाहिँ कुनै त्यस्तो अप्ठ्यारो पर्ने चाहिँ देखिन्न। प्रवक्ता गिरीले सभामुखले तोकेको दिनमा समिति सभापतिको निर्वाचन हुने र सोको सूचना प्रतिनिधि सभाका सचिवले निर्वाचन हुनुभन्दा 48 घण्टा अगावै प्रकाशन गर्ने नियमावलीमा व्यवस्था रहेको बताए। समितिमा रहने कुनै सदस्यलाई समितिको सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सम्बन्धित समितिकै कुनै सदस्यबाट प्रस्तावित भएर र अर्को कुनै सदस्यबाट समर्थन भएर सचिवले प्रकाशन गर्ने सूचना पश्चात जुन 48 घण्टाको समय हुन्छ त्यसमा दर्ता हुन आउनुपर्ने हुन्छ प्रक्रियाको कुरा गर्नु पर्दा, र यसरी जति प्राप्त हुन्छन् तिनलाई समितिको बैठक बसेर सभापतिको निर्वाचन हुनुभन्दा अगाडि ज्येष्ठ सदस्यकोमा बस्ने कुरा भइ नै हाल्यो। बसेर त्यसलाई न्यायार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ, जुन प्रस्ताव बहुमतले पास गर्छ। प्रतिनिधि सभामा 10 वटा विषयगत समितिहरू रहेका छन्। यसका साथै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू रहने गरी 2 वटा विषयगत समितिहरू पनि छन्। प्रतिनिधि सभाको वैशाख 15 गतेको बैठकले समितिमा रहने सदस्यहरूको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य रहेका अनि मन्त्री परिषद सदस्य भएकाहरू सबै समितिमा उत्तरदायी भूमिकामा रहने भएकाले विषयगत समितिहरूमा सदस्यत्व किने व्यवस्था छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिने ठोकुवा गर्नुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनलाई इङ्गित गर्दै ओलीले वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिने ठोकुवा गर्नुभएको। ओलीले अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लागेको भन्दै अबको 1.5 वर्षमा रोक्न नसके मुलुक असफल राष्ट्र बन्ने खतरा समेत औँल्याउनुभयो। आज नेकपा एमाले काठमाडौँ महानगर कमिटीले आयोजना गरेको कार्यक्रममा उहाँले पैसा नभएका कारण देशमा आयातमा कमी आएको बताउनुभयो। सङ्कटमा छ, देश सङ्कटमा छ। यही सरकार रहिरहने हो भने देश टाट पल्टिनु अनिवार्य छ। अब यदि 18 महिनाभित्र 1.5 वर्षको समयमा यस्तो स्थितिमा अर्थतन्त्र पुगेपछि 1.5 वर्षको अवधिभित्र यदि अर्थतन्त्र सही बाटोमा फर्काउन सकिएन, ओह्रालो लागेकोलाई रोक्न सकिएन र यता फर्काउन सकिएन भने फेरि मुस्किल पर्छ, देश असफल राष्ट्रमा परिणत हुने खतरा हुन्छ। ओलीले अर्थतन्त्र सङ्कटमा भएकै कारण सरकारले स्थानीय तहमा जाने सम्पूर्ण बजेट 50% कटौती गरेको पनि उल्लेख गर्नुभयो। नेपाली राजनीतिमा पटक पटक बन्दै र टुट्दै गरेको राजनीतिक समीकरण फेरि भङ्ग हुने आकलनले नेपालको राजनीति तरङ्गित बनेको छ। लामो समयसम्म मन्त्री परिषदले पूर्णता नपाउँदा गठबन्धनका दलहरूबीच देखिएको दूरी, अयोग्य लडाकुलाई सरकारले 2 लाख रुपियाँ दिने विषयमा सत्तारूढ दलभित्रै देखिएको मतभेद, विपक्षी दलको सत्ता उन्मुख चरित्र आदि कारणले गर्दा नयाँ समीकरणको प्रयास हुने राजनीतिका जानकारहरूको अनुमान रहेको छ। अमृत ठेकालको रिपोर्ट। नेपालका राजनीतिक दलहरू सत्ता केन्द्रित बन्दा पटक पटक समीकरण बन्ने र भत्कने नौलो विषय होइन। दलहरू सत्ता मोहित हुँदा उनीहरू जता सत्ता उतै केन्द्रित हुने गर्छन्। मङ्सिरको निर्वाचनपछि प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा फरक फरक समीकरण बने। पटक पटक समीकरण फेरबदल हुँदा प्रधानमन्त्री पुष्पकमल दाहालले 2 पटक विश्वासको मत लिए भने मन्त्री परिषदले अझै पूर्णता दिन सकेका छैनन्। 10 दलीय गठबन्धनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी उपनिर्वाचनपछि थप बलियो बनेर आएको छ। स्वाभाविकका मन्त्रालय पाए सरकारमा सामेल हुने अन्यथा समर्थन फिर्ता लिने चेतावनी रासोपाले दिएको छ। रासोपाले समर्थन फिर्ता लिए पनि सरकार सञ्चालनका लागि कुनै असर नपर्ने भए पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ। सरकार गठन भएको लामो समयसम्म मन्त्री परिषदले पूर्णता नपाउँदा समीकरणका दलहरू बीच देखिएको दूरी, अयोग्य लडाकुलाई सरकारले 2 लाख रुपियाँ दिने विषयमा सत्तारूढ दलभित्रै देखिएको
उब्जिएको मतभेद, प्रतिपक्षी दलको सत्ता उन्मुख चरित्र आदि कारणले यसै समयमा नयाँ समीकरणको प्रयास हुने राजनीतिका जानकारहरूको अनुमान छ। यद्यपि सत्ता गठबन्धनका दलहरूले भने वर्तमान सरकार फेरबदलको कुनै सम्भावना नरहेको दाबी गरेका छन्। झिँगाको शराबले डिङ्गा मर्दैन क्या, त्यसले गर्दा उनीहरू अपोजिसनमा हो, उनीहरू त के पनि यो सरकार ढाल्न पाए, सरकारलाई तलमाथि गर्न पाए, फेरि आफू आउन सकिन्छ कि भन्ने कुरा हो। तर यो धेरै दललाई मिलाएर अगाडि बढ्नुपर्ने छ र त्यसले गर्दाखेरि यो कुरामा प्रचण्डजीले धेरै त्याग गर्नुपर्छ, धेरै गरेर अगाडि बढ्नुपर्छ। नेपालको संसदीय अभ्यासमा प्रतिपक्षी दल सधैँ सत्ता उन्मुख हुने गरेको पाइन्छ। अहिले पनि सरकारबाट बाहिरिएको 2 महिना नहुँदै एमालेका नेताहरूले आफूहरूले चाहेमा क्षणभरमै सरकार ढलाउन सक्ने अभिव्यक्ति दिँदै आएका छन्। अर्थतन्त्र धराशायी बन्दै गएको, मूलधारका राजनीतिक दलहरूप्रति जनताको आक्रोश बढ्दै गएका बेला राजनीतिक स्थिरता र जनचाहना पूरा गर्न काङ्ग्रेस एमाले मिलेर निकास दिनुपर्ने बहस पनि सुरु भएको छ। त्यसका लागि दुवै पार्टीका दोस्रो तहका अधिकांश नेताहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। यद्यपि सरकार ढाल्ने र ढलाउने खेल धेरै भएको भन्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेर आगामी 5 वर्षपछि एकल सरकार बनाउने एमालेले भनिरहेको छ। एमालेले के गर्दैछ थाहा छैन, एउटा अन्दाजमा बोल्छन्, तिनीहरू विश्लेषक पनि होइन। हामीले अहिले यो नेरेटिभमा जानु नै छैन कि भाष्य फेर्नुपर्छ। मुलुक बनाउने हो भने सधैँभरि सरकार बनाउने र गिराउने कुरा गरेर बस्ने होइन नि त। अहिले हामीले भनिसकेका छौँ होइन। अब एमाले प्रमुख प्रतिपक्षी दल हो, अहिले विपक्षी दलै भएर काम गर्छ। हामी सत्तामा जान खोजेका थियौँ, सत्ताको समीकरण बनाएका थियौँ, अरू नै मन्त्री प्रधानमन्त्री बनाउन्, हामी एमाले साथ दिन्छ भनेका थियौँ, साथीहरूले मानेनन्, अर्को बाटो हिँड्न चाहे। ठिक छ, शुभकामना छ, गरेर देखाउनु पर्यो। तर हामी सरकारबाट हटेको 1 महिनै भएको छैन नि त होइन, लगभग 1-1.5 महिना भयो। 1-1.5 महिनामा उल्टो बाटो साथीहरू बेस गरेर दौडिनु भएको छ। त्यस कारणले गर्दा उहाँ ढले आफ्नो तरिकाले ढल्नुहुन्छ, त्यसपछि के गर्नुपर्छ सोचौँला। अहिले हामीले केही पनि सोध्दैनौँ। आवधिक निर्वाचन भएर नयाँ सरकार गठन भएको 4 महिना मात्रै पुगेको छ, तर बारम्बार समीकरण फेरबदल हुँदै आएको छ भने त्यसैको असर मन्त्री परिषद विस्तारमा परेको छ। आर्थिक वर्षको बजेट आउन 1 महिनाभन्दा थोरै समय छ। 8 पटक मन्त्री परिषद विस्तार गर्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन भने 4 वटा मन्त्रालय नेतृत्वविहीन छन्। समीकरणका 4 ठूला दलको समर्थन मात्रै रहे पनि सरकार टिक्न सक्छ। यद्यपि सत्ता र शक्ति बाँडफाँडमै ठूलो भाग खोज्दै कहिले यता त कहिले उता गरिरहेका दलहरूले समेत समर्थन कायमै राख्छन् भन्न सक्ने अवस्था भने छैन। यो स्थितिमा प्रधानमन्त्री दाहालको सत्ता कति टिक्छ त्यो भने समयले नै देखाउला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको 4 बुँदे माग पूरा गरेर सरकारमा सहभागी गराउन तयार भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पुसको 10 को सहमति अनुसार गृह सहितका अन्य 3 मन्त्रालय पाएमा सरकारमा सामेल हुने जनावट दिइसकेको छ। प्रधानमन्त्री दाहाल आफू सत्तामा टिकिरहन र विपक्षी दलको मोर्चालाई कमजोर बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने ठूलै जोडबल गरिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट। उपनिर्वाचनमा 3 मध्ये 2 सिट जितेसँगै अहिले रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीमा 21 सांसद छन्। ती सांसदलाई लिएर रवि सरकारमा जान्छन् वा प्रतिपक्षमा बस्छन् आम जिज्ञासाको विषय बनेको छ। सरकारमा जानेबारे निर्णय गर्न सोमबार रासोपाले संसदीय दलको बैठक पनि बस्यो। बैठकले ठोस निर्णय लिन नसके पनि रासोपा सरकारमा सामेल हुने पक्का जस्तै भइसकेको गठबन्धन दलका नेताहरूले बताएका छन्। रासोपाले प्रधानमन्त्री दाहालसँग सरकारमा सहभागी हुन 4 बुँदे शर्त राखेको छ। रविले पुस 10 को सहमति अनुसार गृह सहितका अन्य मन्त्रालय पाउनुपर्ने, सरकारको नीति तथा कार्यक्रम पुनः लेख्नुपर्ने, सरकार स्थिर हुनुपर्ने र सरकारमा सहभागी हुँदा हस्तक्षेप हुन नहुने, स्वायत्त भएर काम गर्न दिनुपर्ने शर्त राखेका छन्। उनले राखेका शर्तहरू प्रधानमन्त्रीले सम्बोधन गरेमा रासोपा तत्काल सरकारमा सामेल हुने जनाएको छ। योभन्दा अगाडि पनि हामी सरकारमा गइसकेको र अहिले पनि सत्ता पक्ष नै भएको भएर सरकारमा जानै नहुने भन्ने पक्षमा त होइन। यो कुरा उठाइराखेका छौँ। जस्तै हामी सरकारमा जानु अगाडि पहिला त साझा न्यूनतम कार्यक्रममा सहमति हुनु पर्यो, त्यसपछि बल्ल पोर्टफोलियोको कुरा हुन्छ। ती दुईटा कुराहरू चाहिँ पुरानै मुद्दाहरू हुन्, नयाँ होइन। यदि ती सबै कुराहरूमा सहमति भयो भने सायद हामी जान सक्छौँ। यता प्रधानमन्त्री दाहाल पनि रासोपाका सबै शर्तहरू सहजै सम्बोधन गर्दै सरकारमा ल्याउन जोडबल गरिरहेका छन्।
उनी रविलाई सरकारमा सहभागी हुन आह्वान गर्दै भ्रष्टाचारका फाइल खोल्ने समेत तयार रहेको बताएका छन्। सरकार गठन भएको 4 महिना बित्दा समेत प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैनन्। रविको मागलाई सम्बोधन गरेर सरकारमा ल्याउने र आफू सत्तामा टिकिरहने दाउमा उनी छन्। साथै गठबन्धनभित्र काङ्ग्रेस हावी भएकाले सरकारमा चेक एन्ड ब्यालेन्स गर्नलाई पनि रासोपालाई सरकारमा ल्याउन चाहन्छन्। रासोपाले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने अवस्था आउँछ। प्रधानमन्त्री दाहाल रासोपालाई सरकारमा ल्याएर एमाले सहितको विपक्षी मोर्चालाई कमजोर बनाउन चाहन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीसँग प्रधानमन्त्रीले संवाद गर्नुभएको छ। उहाँहरूले 4वटा शर्त राखेको कुरा बाहिर आएकै छँदैछ। सम्भवतः सरकारले पनि त्यसलाई सकारात्मक रूपमै लिएको छ। उहाँहरूले शुक्रबारलाई संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक राख्नुभएको छ। त्यसबाट निर्णय गर्नुहुन्छ र यता प्रधानमन्त्रीले पनि सत्ता साझेदार अन्य घटकहरूसँग आवश्यक गृह कार्य छलफल गरेर यो विषयलाई टुङ्गोमा पुर्याउनुहुन्छ र मलाई लाग्दछ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु नै उचित हुन्छ र आउँछ भन्ने विश्वास गर्न चाहन्छु। रासोपालाई सहभागी गराएर आफू अनुकूलको सरकार सञ्चालन गर्ने लक्ष्य प्रधानमन्त्रीले राखेका छन्। यसबाट रासोपा पनि अन्य दल जस्तै सत्ताको सौदाबाजीका लागि संसदमा आएको विश्लेषण हुन थालेको छ। रासोपाले यसअघि सरकारबाट बाहिरिँदा पनि समर्थन फिर्ता नलिएको कारण अहिले प्रष्ट हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफू सरकारको स्थिरताको पक्षमा रहेको बताउनु भएको छ। आज मंगलबार प्रतिनिधि सभा सदस्यको रूपमा सभामुखबाट शपथ ग्रहण गरेसँगै अध्यक्ष यादवले आफूहरू सरकारको स्थिरताको पक्षमा रहेको बताउनु भएको हो। सरकारको कार्यकाल पूरा हुनुपर्ने पक्षमा पार्टी रहेको स्पष्ट गर्दै उहाँले अस्थिरताले कसैको हित नगर्ने र लोकतन्त्रलाई कमजोर बनाउने भन्दै जनतामा वितृष्णा जाग्न दिन नहुने उल्लेख गर्नुभयो। अध्यक्ष यादवले सरकार निर्माणको सम्बन्धमा राष्ट्रिय समझदारी बन्नुपर्नेमा जोड दिनुभयो। यी सब कार्यहरूलाई गतिशीलता दिन पर्दछ भन्ने कुरा छ। जहाँ सरकारको छ, सरकारको स्थायित्वको पक्षमा सरकारले आफ्नो कार्यकाल पुरा गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र अस्थिरताले कसैको हित गर्दैन, लोकतन्त्रलाई कमजोर बनाउँछ र जनतामा वितृष्णा र एउटा चाहिँ के भन्दाखेरि जाग्ने स्थिति हुन्छ, त्यो गर्न दिनुहुन्न। होइन, अब जानुपर्ने जानुहुन्छ, त्यसमा कुनै अन्यथा छैन। अब सरकार एक होइन के छ भने अब मेरा कुरा छोडिदिउँ, सरकारमा मन्त्रीहरू बाँकी रहेका फुलफिल चाँडै हुन्छन्। होइन, त्यो मन्त्रालय कसले कुन मन्त्रालय पाउँछ त्योभन्दा महत्त्वपूर्ण पक्ष सरकारको स्थायित्व र सरकारको पर्फर्मेन्स हो मूल कुरा। उहाँले संसदीय समितिहरूको कामलाई सक्रिय र गतिशील बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष यादव वैशाख 10 गते भएको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको हो। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन पनि विरोध प्रदर्शन गरेको छ। नेपाल बारले संवैधानिक परिषदलाई प्रधान न्यायाधीश नियुक्तिका लागि दबाब दिँदै विरोध प्रदर्शन गरेको हो। गएको आइतबारदेखि नेपाल बार एसोसिएसनले सुरु गरेको विरोध प्रदर्शन नेपाल तेस्रो दिन पनि जारी रहेको हो। बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले अविलम्ब प्रधान न्यायाधीश नियुक्त नभए थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिनुभयो। उहाँले आन्दोलन 1 हप्तासम्म जारी रहने बताउनुभयो। परिषदले नेपालका प्रधान न्यायाधीश नियुक्त गर्न सकेन या गरेन, जसका कारणले गर्दाखेरि हामी आन्दोलित छौँ। नेपाल बार एसोसिएसनका सबै 90वटै बार युनिटमा आज कार्यक्रम भइराखेको छ। यो तेस्रो दिन हो। हामी 1 हप्तासम्म यो अभियान सञ्चालन गर्छौँ। प्ले कार्ड बोकेर हामी चाहिँ प्रदर्शन गर्छौँ। अब त्यसपछि पनि यसको समाधान आउन सकेन, अर्थात् त्यसतर्फ सम्बन्धित निकाय निश्चित व्यक्तिहरू जो त्यसको दायित्व निर्वहन गर्ने अवस्थामा हुनुहुन्छ, उहाँहरू सिरियस हुनु भएन भने नेपाल बार एसोसिएसनले 1 हप्तापछि पुनः नयाँ किसिमको आन्दोलन के गर्ने भन्ने अभियान पुनः सञ्चालन गर्नेछ। कानुन व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्ति अविलम्बन गर, सर्वोच्च अदालत र सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्ति गर, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौं लगायतका प्ले कार्ड बोकेर विरोध जनाएका थिए। समाचारमा उपालो विश्रामपछि
सरकार विरुद्ध चिकित्सकहरूको आन्दोलन जारी। चिकित्सा शिक्षा विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रियाको विरोध। अफगानी महिलामाथिका प्रतिबन्धबारे छलफल गर्न कतारको दोहामा 2 दिने सम्मेलन सुरु। तालिबानी प्रतिनिधि अनुपस्थित। र एसएससी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा युएईलाई हराउँदै नेपाल एसिया कपमा छनौट। युएई 7 विकेटको पराजय। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज 6औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मनाइयो। सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने नाराका साथ राष्ट्रिय सञ्चार तथा प्रविधि दिवस मनाइएको हो। सूचना प्रविधिको प्रयोग गरेर देशको विकास र मुलुकको समृद्धि गर्न सकिने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। यमुना सापकोटाको रिपोर्ट। सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने नाराका साथ मंगलबार 6औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस मनाइयो। सूचना प्रविधिको प्रयोग गरेर देशको विकास र मुलुकको समृद्ध गर्न सकिने उद्देश्यले यो दिवसको सुरुवात भएको हो। सूचना प्रविधिको सहायताले सम्बन्धित निकायलाई नीति नियम बनाउन सहज हुनुका साथै देशलाई समृद्धिको बाटोमा डिजिटल नेपालको परिकल्पना साकार गर्न दिवसको महत्त्व हुने सरकारवालाहरूको भनाइ छ। सूचना प्रविधि दिवस मनाउनुको आफ्नै एउटा महत्त्व के छ भन्दा सूचना प्रविधिको बारेमा सम्बन्धित सरकारवालाहरूलाई एउटा चाहिँ जनचेतना सरकारवालाहरूलाई एउटा पोलिसीमा इन्टरभेन्सन गर्न र नेपाल र नेपालीले बनाएका प्रोडक्टहरू र नेपालीले बनाएका स्किलहरू नेपाली एक्सपर्टहरूलाई चाहिँ नेपालमा कसरी रिटेन्सन गर्न सकिन्छ, नेपालमा त्यस्तो इन्भाइरोमेन्ट बनाएर चाहिँ आइटी इन्भाइरोमेन्ट बनाएर नेपालमा कसरी इन्गेज गर्न सकिन्छ र नेपाललाई आर्थिक समृद्धिमा कसरी लान सकिन्छ भन्ने कुरा हो एउटा। र अर्को कुरा चाहिँ एजुकेट एन्ड अवेरनेस पनि यसको मुख्य पार्ट हो। विश्व डिजिटलाइज हुँदै जाँदा नेपालले पनि केही हदसम्म प्रविधिमा फड्को मारेको छ। यसको बढ्दो प्रयोगले सामाजिक अन्तर्क्रिया, सार्वजनिक सेवा तथा सूचना प्रवाहमा आधारभूत परिवर्तन ल्याएको छ। पछिल्लो समय नेपालमा सूचना प्रविधिको महत्त्वलाई महसुस गरी डिजिटल नेपालको अवधारणा सरकारले ल्याएको छ, जसले गर्दा प्रविधिको पहुँचले घरै बसी बसी किनमेल, खाना अर्डर गर्नुका साथै सेवा सुविधाहरू पनि लिन सकिन्छ। सूचना प्रविधिको प्रयोगलाई व्यापक रूपमा लैरहेको छ र सूचना प्रविधिको प्रयोगले एक त चाहिँ सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउँछ, सजिलो बनाउँछ, सबैको पहुँचमा पुर्याउँछ। दोस्रो कुरो चाहिँ यसले के गर्छ भने फेरि सुशासन कायम गर्न पनि सहयोग पुर्याउँछ। किनभने जहाँ प्रविधिको प्रयोग हुँदै जान्छ त्यहाँ मानिसले मानिससँग चाहिँ सम्पर्क समन्वय कम हुँदै जान्छ। त्यसले गर्दाखेरि यो भ्रष्टाचार कम हुने, अब अनियमितताहरू कम हुने र सुशासन कायम गर्न सहयोग पुर्याउँछ। अर्कोतिर फेरि चाहिँ सरकारी खर्च पनि घटाउँछ यसले। साइबर सुरक्षा, अनलाइन मिडिया, सामाजिक सञ्जाल लगायत विकसित सबै प्रविधिको प्रयोग भइरहेको छ, तर त्यसलाई नियमन गर्ने, करको दायरामा ल्याउने काम समयमा गर्न नसक्दा सूचना प्रविधिको दुरुपयोग पनि हुने गरेको छ। सरकारी निकायमै सर्भर ह्याक भई डाटाहरू हराएका उदाहरणहरू पनि छन्। तसर्थ सचेत भई प्रविधिको सही प्रयोग गर्न सूचना तथा प्रसारण विभागको अनुरोध छ। यसले गर्दा हामी धेरै कुरामा अब सूचना प्रविधि नभइकन, सूचना प्रविधिको प्रयोग नगरिकन हामी अब हाम्रो सेवा प्रवाह, हामीले जुन एउटा सुशासन गर्ने कुरा, विकास गर्ने कुराहरू त्यो अब गर्न नसकिने, सूचना प्रविधिलाई छोडेर हामी गर्न नसक्ने अवस्थामा छौँ। कतिपय यसले दुरुपयोग गरेर मान्छेलाई गलत सूचना दिएर त्यस्तो गरेर पनि कतिपय यसको अवरोध गर्ने, मान्छेको एउटा चरित्रमा एउटा नकारात्मक अवस्था ल्याउने त्यस्तो स्थिति पनि देखिएको छ। त्यो रोक्नुपर्छ। त्यो सबै कुरा रोक्ने भनेको व्यक्तिले पनि आफ्नो इथिक्स एउटा आफ्नो सदाचारिताको विषयलाई पनि जोड्न पर्ने हुन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको 6औं सञ्चार तथा सूचना प्रविधि दिवस मूल समारोहमा सम्बोधन गर्दै मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधि क्षेत्रको विकास, विस्तार र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति, ऐन, नियमावली लगायतका कानुनी व्यवस्थाका लागि सरकार लागिरहेको स्पष्ट पारिन्। सञ्चार तथा सूचना प्रविधि क्षेत्रको विकास, विस्तार र यसको सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति, ऐन, नियमावली लगायतका कानुनी व्यवस्थाका लागि सरकार लागिरहेकै छ। सञ्चार तथा सूचना प्रविधि नीतिको पुनरावलोकन, साइबर सुरक्षा नीति,
सूचना प्रविधि सम्बन्धी विधेयक, साइबर सुरक्षा विधेयक, दूरसञ्चार सम्बन्धी विधेयक जस्ता सञ्चार तथा सूचना प्रविधि क्षेत्रलाई सुदृढ बनाउन आवश्यक पर्ने कानुनी व्यवस्थाका लागि सरकारले तदारुकताका साथ कार्य गरिरहेको छ। कानुन निर्माणको सवाललाई पारदर्शी बनाउन मन्त्रालयको वेबसाइटबाटै मस्यौदा सार्वजनिक गरेर जनताको राय सल्लाह सुझाव दिने परिपाटीको पनि थालनी गरिएको छ। सञ्चार तथा सूचना प्रविधिको प्रयोगले विश्वलाई एउटै छतमुनि ल्याएको छ। अझ यसको थप विकासका लागि भाषण र शब्दमा मात्र सीमित नभई कार्यान्वयनमा पनि जोड दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा पर्सामा बैंकिङ क्षेत्रमा यसको भूमिका र आवश्यकताबारे जानकारी गराइएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघ पर्साले बैंकिङ क्षेत्रमा यसको भूमिका र आवश्यकताबारे अन्तर्संवाद गरेर यसबारे जानकारी गराएको हो। मीरगञ्जमा आयोजित कार्यक्रममा स्रोत व्यक्ति कर्पोरेट डेभलपमेन्ट बैंकका प्राविधिक विशेषज्ञ अरविन्द कुमार चौरसियाले बैंकिङ क्षेत्रमा सूचना प्रविधिको महत्त्व र उपयोग, यस क्षेत्रको अवसर, उपयोगिताका साथै चुनौतीबारे जानकारी गराउनुभयो। यसका चुनौती र जोखिमका सम्बन्धमा पनि अन्तर्संवाद भएको छ। सूचना र प्रविधिको युगमा यसका बहुआयामिक पक्षका बारे दफावार रूपमा सहभागीहरूलाई जानकारी गराइएको कम्प्युटर एसोसिएसन नेपाल महासंघ पर्साका अध्यक्ष प्रशान्त कुमारले बताउनुभयो। यसको बढ्दो महत्त्व र उपादेयतालाई जनस्तरमा सम्म पुर्याउने अभिप्रायले कम्प्युटर एसोसिएसन नेपाल महासंघ पर्साद्वारा आयोजित अन्तर्संवाद कार्यक्रममा बैंकिङ क्षेत्रका कर्मचारीहरू तथा कलेजमा अध्ययनरत छात्रहरूको उपस्थिति रहेको थियो। एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूले आज पनि शान्तिपूर्ण प्रदर्शन गरेका छन्। उनीहरूले एमडी, एमएमएसको प्रवेश परीक्षाको नतिजामा वैज्ञानिक व्यवस्थापन हुन नसकेको गुनासो गरेका छन्। चिकित्सा शिक्षा आयोगले सर्वोच्च अदालतको आदेश अवज्ञा गरेको उनीहरूको भनाइ छ। एक रिपोर्ट। मंगलबार माइती घर मण्डलामा भेला भएर चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगले गरेको सर्वोच्च अदालतको आदेश अवज्ञा र एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरे। उनीहरूले मंगलबार 22औं दिनसम्म पनि सरकार र सम्बन्धित निकायहरूले आफ्नो मागहरू पूरा नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा डाक्टर छवि पन्थीले एमडी, एमएसको प्रवेश परीक्षाको नतिजामा वैज्ञानिक व्यवस्थापन हुन नसकेको बताए। उनले योग्यता क्रम मिचेर भर्ना प्रक्रिया अघि बढाएकाले आफूहरू आन्दोलनमा उत्रिनु परेको बताए। उनले आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजभन्दा माथि हो भन्दै प्रश्न गरे। र यो आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजभन्दा माथि आफूलाई चाहिँ ध्रुवे हात्ती, मैमत्ता हात्ती बनाएर विद्यार्थीहरूका आवाज नसुनिदिने, विद्यार्थीहरूका गुनासा नसुनिदिने, विद्यार्थीहरूका पीडा नसुनिदिने कारणले गर्दा हामी चाहिँ निरन्तर रूपमा घाम नभनिकन, झरी नभनिकन, पल्युसन नभनिकन माइतीघर मण्डलामा चाहिँ हामी धर्नामा छौँ र कतिपय हामी विद्यार्थी साथीहरूको चाहिँ आँखा पाक्ने, घाँटीमा इन्फेक्सन हुने, ज्वरो आउने यस्तो किसिमको समस्याहरू पनि छ। त्यस्तै प्रदर्शनकारी चन्दन कुमार गोइतेले र्याङ्क अनुसार विद्यार्थीहरूले भर्ना नपाउने बताए। उनले विद्यार्थीहरूमाथि चिकित्सा शिक्षा आयोगले बारम्बार आक्रमण गरिरहेको बताए। हामीलाई चाहिँ एउटा एक हिसाबले के हुनु पर्यो भने जुन र्याङ्क अनुसारले चाहिँ विद्यार्थीहरूले चाहिँ भर्ना पाउनुपर्ने, तर त्यो हिसाबले चाहिँ अहिले भएन। एउटा चाहिँ जस्तो गोला प्रथा जस्तो भयो के, पहिला जस्तो गोला प्रथा थियो होइन, एउटा चाहिँ चान्स मात्र, एउटा जुन चाहिँ एउटा कुनै नियम छैन, कानुन छैन भने त्यस्तो भइरहेछ। यो शिक्षा आयोगले एक हिसाबले हामी विद्यार्थीहरूमाथि बार अन्याय गरिरहेको छ। हामी पहिला पनि आन्दोलन गरिरहेको छौँ, पहिला पनि आवाज उठाएको छौँ, तर हाम्रो चाहिँ आवाज शिक्षा आयोगले चाहिँ सुनेन। त्यहाँका अधिकारीहरूले चाहिँ हाम्रो जुन चाहिँ हाम्रो मागहरूको व्यवस्था त्यो भ्यालु दिएन। त्यही भएर चाहिँ हामी आवाज उठाइरहेको छौँ। त्यस्तै आन्दोलनरत चिकित्सक रविना श्रेष्ठले परीक्षा दिएको 5 महिनासम्म पनि प्रक्रिया अनुसार काम हुन नसकेको बताइन्। उनले प्रक्रिया अनुसार पढ्न मन रहे पनि नपाएको गुनासो गरिन्।
उनले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनका माग 2 दिनमै सम्बोधन भए पनि विद्यार्थीहरूका माग सम्बोधन गर्न कुनै निकाय नआएको बताइन्। धेरै टाइम लिने, हाम्रो कुरालाई नसुनिदिने, हामीलाई वार्तामा नबोलाइदिने, महावीर पुन सर 2 दिन के अरे आन्दोलन गरेर उहाँको कुरा सबै सर्ट भयो। हामी यहाँ 22 दिनदेखि आन्दोलन गरेर यही माइती मण्डलामा आइरहेछौँ, तर पनि हाम्रो कुरा कसैले सुन्दैन। हामीलाई एकदमै छिटोभन्दा छिटो क्लास सुरु भइदिए हुन्थ्यो भन्ने एकदमै भइसक्यो होइन। चिकित्सा शिक्षा आयोगले हामीलाई एकदमै धेरै टाइमको एउटा खेल खेलेर हामीलाई एकदम लम्बाइदिने, हाम्रो केस एकदम लम्बाइदिने, समयमा लिखित जवाब नदिने, विभिन्न के अरे न्युज च्यानल्समा गएर आफ्नो मात्र भ्यू राख्ने, कोही स्टुडेन्ट्सको भ्यू नराखिदिने भएर हामीलाई एकदमै धेरै हामीलाई एकदमै धेरै पीडा फिल भइरहेछ। हाम्रो देशमा हामी जस्तो भर्खर चिकित्सा शिक्षामा हामीहरू छिर्न आँटेको भर्खर युवाहरूलाई चाहिँ एकदमै धेरै मर्म भइसक्यो कि हाम्रो कुरा चाहिँ कसैले नै सुन्दैन। उनीहरूले विद्यार्थीको भविष्यसँग खेल्न पाइँदैन। मेरा साना दुःखले आज र्याङ्क होइन, सबै प्रमाण छन् खिचेको, योग्यता क्रम मिचेको, योग्यता क्रम लागू गर, देशको स्वास्थ्य नबिगारी देऊ, चोकचोकमा स्वर छ, चिकित्सा शिक्षा आयोगमा चोर छ, न्याय माग्न कुन गोर्खा जानु, न्यायपालिका भन्दा ठुलो कार्यपालिका कसरी भयो, नखाऊ भने वर्षभरिको शिकार, खाऊ भने छुट्ने भयो अधिकार लगायतका प्लेकार्ड बोकी विरोध प्रदर्शन गरेका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ स्थित धार्केमा पुलको छेउमा जमिन फाँसिएर अवरुद्ध बनेको सडक एकतर्फी रूपमा खुलेको छ। धादिङको धुनीबेसी नगरपालिका 6 र थाक्रे गाउँपालिका 8 को सिमाना जोड्ने गणेश खोला पुल हुँदै चल्ने सडक सोमबार अपराह्न 4 बजेदेखि ठप्प बनेको राजमार्ग आज बिहान 10 बजेबाट एकतर्फी रूपमा खुलेको हो। भाँसिएको ठाउँमा ग्याबिन जाली भरेर एकतर्फी रूपमा गाडी सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल जयसवारले जानकारी दिनुभयो। नेपाल प्रहरी, नेपाली सेना र स्थानीयको रातभरिको प्रयासपछि एकतर्फी यातायात सञ्चालन गर्न सम्भव भएको। यातायात ठप्प हुँदा धार्के र धार्के आसपासमा लागेको सवारी जामको व्यवस्थापन गर्न प्रहरीलाई हम्मे परेको छ। पूर्व पश्चिमका जिल्लाबाट रातिको समयमा धादिङ आइपुगेका सवारीलाई प्रहरीले चौकी र बजार क्षेत्र आसपासमा रोकेर राखेको छ। काठमाडौँ आउँदै गरेका सवारीलाई प्रहरीले धादिङको जोगीमारा, मलेखु, घाटबेसी, आदमघाट लगायतका बजार र प्रहरी चौकी आसपासमा राखिएको छ। सरकारले सडक खाद्य वस्तु अर्थात् स्ट्रिट फूड प्रिन्टिङ पेपरमा प्याक गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले स्वास्थ्यका लागि खतरनाक असर पार्ने रसायनहरू सो पेपरमा हुने भएकाले स्ट्रिट फूड प्याक गर्ने काममा त्यसलाई प्रयोग नगर्न कार्यविधि निर्माणको काम सुरु गरिएको बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको खाद्य स्वच्छता सम्बन्धी प्रशिक्षण कार्यक्रममा उहाँले त्यस्तो सस्तो र मिठो हुने भएकोले स्ट्रिट फूडको उपयोग बढ्दै गइरहेको उल्लेख गर्दै त्यसमा स्वच्छता ल्याउन सरकारले प्रिन्टिङ पेपरको प्रयोगमा प्रतिबन्ध लगाउन चाहेको स्पष्ट पार्नुभयो। महानिर्देशक वैद्यले स्ट्रिट फूड र तरकारी तथा फलफुल बजारलाई स्वच्छ राख्नका लागि सरकारले जनचेतनामूलक कार्यक्रमलाई पनि स्थानीय तहसँग मिलेर अघि बढाएको बताउनुभयो। र हामीले केही अगाडिदेखि नै विभागबाट पनि यसको एउटा कार्यविधि बनाऊ र कार्यविधिमा अहिले हामीले तुरुन्तै हामीले गर्न सक्ने कुरा चाहिँ एउटा टड्कारो रूपमा देखेको र खट्केको कुरा भनेको चाहिँ जुन चाहिँ न्युज पेपरहरूमा चाहिँ यो चटपटेहरू होइन के भन्छ पानीपुरी लगायतको त्यो प्याक गरेर खाने जुन चलन छ त्यसलाई चाहिँ तुरुन्तै हामीले गर्न हटाउनु पर्ने देखिन्छ। खाद्य स्वच्छताका लागि स्ट्रिट फूड र तरकारी तथा फलफुल बजार अनुगमनको कामलाई अझै तीव्रता दिन लागि पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। पूर्व ब्रिटिस गोर्खा सैनिक हरिबहादुर बुढा मगरले दोस्रो पटक मेरा पिक हिमाल सफल आरोहण गर्नुभएको छ। सगरमाथा आरोहणको अन्तिम तयारीका लागि बुढा मगरले दोस्रो पटक मेरा पिक आरोहण गर्नुभएको हो।
उहाँले 16 अप्रिलको बिहान 9:30 बजे 6776 मिटर अग्लो मेरा चुचुरो सफल आरोहण गर्नुभएको हो। 2 पटक मेरा पिक चढिसकेपछि खुसी व्यक्त गर्दै उहाँले आफ्ना शुभचिन्तकहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। घुँडाभन्दा मुनिबाट दुवै खुट्टा गुमाउनु भएका डबल एम्युटी अर्थात् दुवै अङ्ग विच्छेदन हुनुभएका बुढा मगरले सगरमाथा आरोहण गर्ने पहिलो डबल एम्युटी व्यक्तिको रेकर्ड राख्नु आरोहणको लागि अन्तिम तयारीमा हुनुहुन्छ। अफगानिस्तानको युद्धमा दुवै खुट्टा गुमाउनु भएका बुढा मगरले साहसिक पर्यटन मार्फत एकपछि अर्को रेकर्ड राख्दै आउनु भएको छ। कृत्रिम खुट्टा लगाएर बेलायतको सबैभन्दा अग्लो पहाड चढ्ने पहिलो व्यक्तिको कीर्तिमानबाट आरोहण थाल्नुभएका बुढा मगर पश्चिम युरोपको सबैभन्दा अग्लो मोन्ट ब्ल्याङ्क, अफ्रिकाको सबैभन्दा अग्लो किलिमन्जारो र 6000 भन्दा बढी उचाइका हिमाल चढ्ने पहिलो व्यक्ति समेत हुनुहुन्छ। उहाँले चुलु फार इस्ट आरोहण, हिँडेर सगरमाथा आधार शिविर पुग्ने र सगरमाथा हिमाल माथिबाट स्काई ड्राइभको कीर्तिमान बनाइसक्नु भएको छ। यो मेरो अभियान मेरो मात्र नभएर सम्पूर्ण नेपाल र नेपालीको लागि हो र सम्पूर्ण अपाङ्ग भएका व्यक्तिहरूको लागि हो। बुढा मगर सगरमाथा आरोहणका लागि मौसमको अनुकूलता पर्खिएर सगरमाथा आधार शिविरमा बस्नु भएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अफगानी महिलामाथि प्रतिबन्धबारे छलफल गर्न कतारको दोहामा 2 दिने सम्मेलन सुरु, तालिबानी प्रतिनिधि अनुपस्थित। र एसएससी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा युएईलाई हराउँदै नेपाल एसिया कपमा छनौट, युएई 7 विकेटले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्ष 2079-80 मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र हुने प्रक्षेपण गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज काठमाडौँमा पत्रकार सम्मेलनमा वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै चालू आर्थिक वर्ष 2079-80 मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने प्रक्षेपण गरेको हो। सरकारले चालू आर्थिक वर्षको बजेटमा 8% को आर्थिक वृद्धिको लक्ष्य भए पनि 5.84% ले लक्ष्य पूरा नभई 2.16% मा नै सीमित हुने तथ्याङ्क कार्यालयको प्रक्षेपण छ। त्यस्तै उपभोक्ता मूल्यमा 1.86% आर्थिक वृद्धि रहने कार्यालयको अनुमान छ। नेपालको अर्थतन्त्रको आकार चालू आर्थिक वर्षमा 53 खर्ब 81 अर्ब पुग्ने अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्षमा 5.8% ले जीडीपी वृद्धि हुने अनुमान गरिएको भए पनि यस वर्ष 5.6% को प्रक्षेपण गरिएको छ। कृषि क्षेत्रको कुल ग्रास उत्पादनको वृद्धि दर आधारभूत मूल्यमा 2.7% र गैर कृषि क्षेत्रको 1.9% हुने अनुमान छ। अन्य वर्षहरूको भन्दा यो वर्ष गैर कृषि भन्दा कृषि क्षेत्रको वृद्धि दर बढेको छ। सेभिङ चाहिँ जीडीपीको जम्मा 6.4% देखिन्छ भने ग्रस नेशनल सेभिङ चाहिँ राम्रो छ। ग्रस नेशनल सेभिङ चाहिँ यो वर्ष 31.7% हुने हामीले प्रारम्भिक अनुमान गरेका छौँ। त्यस्तै चाहिँ क्यापिटल फर्मेसन ग्रस क्यापिटल फर्मेसन जीडीपीको 25.2% रहने प्रारम्भिक अनुमान छ। उहाँले आर्थिक वृद्धि दर कम हुनुमा प्रमुख 3 क्षेत्र कृषि, निर्माण र सेवा क्षेत्रमा आर्थिक गतिविधि कम भएको कारण आर्थिक वृद्धि दर घट्ने अनुमान गरिएको बताउनुभयो। समाचारमा उपालो खेल समाचारको। नेपालले एसएससी प्रिमियर कप क्रिकेटको उपाधि हात पारेको छ।
फाइनलमा युएईलाई हराउँदै नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने मौका पनि पाएको छ। नेपाली क्रिकेटमा सफलता पाइरहँदा राष्ट्रपति प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको चासो पुगेको छ। तर रङ्गशाला निर्माणमा चासो नपुग्दा खेलाडी र खेलप्रेमीहरूले शास्ति खेपिरहेका छन्। अभिषेक सुनारको रिपोर्ट। नेपालले एसएससी प्रिमियर कप क्रिकेटको उपाधि जितेको छ। मंगलबार भएको फाइनल खेलमा नेपालले युएईलाई 7 विकेटले हराउँदै उपाधि उचालेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा युएईले 33.1 ओभरमा सबै विकेट गुमाएर नेपाललाई दिएको 118 रनको लक्ष्य घरेलु टोलीले 30.3 ओभरमा 3 विकेट गुमाउँदै भेटायो। यो जितसँगै नेपाल सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा छनौट भएको छ। खेलमा गुलशन झा प्लेयर अफ द म्याच भएका छन् भने सन्दीप लामिछाने उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाली क्रिकेटका पूर्व कप्तान समेत रहेका सन्दीप नेपालको जितले उदयमान खेलाडीलाई प्रेरणा मिल्ने विश्वास गर्छन्। उनले अब एसिया कप मात्रै नभएर विश्वकप खेल्ने सपना रहेको बताए। पहिले 2014 मा नेपालले वर्ल्ड कप खेलेर आफै इन्स्पायर भएर म क्रिकेट खेल्न थालेको थिएँ। तर भनौँ न अब यो एउटा बिग मुभमेन्ट हुनेवाला छ। त्यो मुभमेन्टले गर्दा हामी इन्स्पायर भयौँ। अब हामी अब भनौँ न अब सकेसम्म आफ्नो डेफिनेटली हामी आफ्नो राम्रो दिन चाहन्छौँ, जसले गर्दा चाहिँ आउने समयमा जति पनि युवा पिँढीहरू हुन्छ अथवा आउने जति पनि मोर एन्ड मोर जेनेरेसन हुन्छ, दे विल रिमेम्बर कि हामीले यस्तोसम्म कुराहरू गरेर भनौँ न त्यो नेपालले चाहिँ एसिया कप खेल्न पुगेको थियो र अब सपना चाहिँ एसिया कप मात्रै होइन कि कन्टिन्युसली एसिया कप र वर्ल्ड कपहरू खेल्ने हुनेछ। क्रिकेटमा नेपालले लगातार सफलता पाइरहँदा सर्वसाधारण नेता, कार्यकर्ता, मन्त्री र प्रधानमन्त्रीको पनि चासो बढेको छ। तर उनीहरूको चासो खेलप्रति मात्रै रहँदा देशले राम्रो क्रिकेट रङ्गशाला भने पाउन सकेको छैन। खेल अवलोकन गर्ने राम्रो स्थान नहुँदा दर्शकले हिलो भएर हेर्नुपर्ने अवस्था आज सिर्जना भएको छ। तर जुन पूर्वाधारमा जुन हाम्रो चाहिँ हुनुपर्ने चाहिँ एउटा दर्शकको लागि जुन एउटा चाहिँ सुविधाहरू जुन बाहिर आउने खालमा हुनुपर्ने जुन कुराहरू छन् त्यो कुराहरू चाहिँ अबुक भएको छ। राज्यलाई ठुलो यसले गिजाइरहेको छ, किनभने धेरै मान्छेहरू छाता ओढेर आफ्नो टिमलाई समर्थन गर्नको लागि नेपालको झन्डा बोकेर यति घाम पानी नभनिकन भोक प्यास केही नभनिकन जुन टिमसँग आइरहनु भएको छ, त्यो वास्तवमै अविश्वसनीय कुरा हो। विशेष पहल चाहिँ सरकारले के गरिदिनु पर्यो त भन्दाखेरि भिभिआइपी सिट मात्रै होइन अरू सिटलाई पनि व्यवस्थित गरिदिनु पर्यो। अनि अब के छ त भन्दाखेरि यतिको यो क्राउडमा यो हिलोमा यो यति मान्छे जम्मा हुने नेपालको लागि ठुलो कुरा हो। त्यसैले गर्दा सरकारको विशेष ध्यान चाहिँ एक क्रिकेट स्टेडियम प्लस बस्ने कुराको व्यवस्था गरिदियो भने चाहिँ हामी क्रिकेट प्रेमी जनताको लागि राम्रो हुन्छ। नेपालले केही समय अघि मात्रै आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गत जित हात पारेर एक दिवसीय मान्यता जोगाइसकेको छ। यसरी खेलमा लगातार सफलता पाइरहँदा खेलाडीहरूको प्रोत्साहनका लागि पनि सरकारको ध्यान जान आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाली क्रिकेट क्षेत्रमा लगातार सफलता पाइरहँदा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माणको आवाज पनि सँगसँगै उठ्दै आइरहेको छ। यो अहिलेको आवश्यकता पनि हो, तर सरकारले यो आवाज सुनेको छैन। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माणमा सरकारको ध्यान जान नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। त्यसैले नेपाल सरकारलाई हामी सबैको आग्रह के छ भन्दाखेरि यो क्रिकेट रङ्गशालालाई पुनर्निर्माण गरेर यसलाई चाहिँ हजारौँ, दसौँ हजार, 20औँ हजार अड्ने एउटा छुट्टै एउटा खालको एउटा 2-3वटा चाहिँ नेपालमै प्रदेशमा पनि एउटा रङ्गशाला निर्माण होस् भन्ने कामना गर्दै उच्च यो क्रिकेटलाई चाहिँ अझै नेपाली क्रिकेट खेलाडीहरूले विश्वभर चिनाउनु हुनेछ भन्ने हामीले एकदम जिज्ञासा लगेका छौँ र हामीले आशा गरेका छौँ। यो नेपालको राष्ट्रिय बेइज्जत हो क्या यो। एउटा साला स्क्रिन बोर्ड राखेर कमसेकम जनताहरूले पनि हेर्थे होइन, त्यो एउटा राष्ट्रको पनि इज्जत हो नि त। यो त बाहिरको मान्छे पनि हेर्न आउँछ, त्यो त राष्ट्रिय बेइज्जत हो नि त। यो त एउटा कागज ल्याएर त्यो बोर्डमा टाँच्छ, त्यो स्क्रिन बोर्ड पनि राख्न सकेको छैन। अनि खेलाडीहरूलाई हौसला, अब यिनीहरू राष्ट्रपति गएर करोडौँ भ्रष्टाचार गर्छन् होइन, खेलाडीहरूलाई त 1 करोड दिइदिए पनि भयो नि। यिनीहरूको वृद्धि विकासको लागि उनीहरूलाई केही दिँदैन यिनीहरूले। सरकारले गर्नुपर्ने अब मेन खेलाडीहरूलाई पनि चाहिँ दिनु पर्यो के। यहाँको हेर्ने भनेपछि यी खेलाडीहरूले मात्रै देशको नाम अहिले बचाइरहेका छन्। यहाँको सरकारले, यहाँको हेर्नुपर्ने निकायहरूले कुनै नहेरेको चासो छ क्या यो ठाउँमा, कीर्तिपुरमा।
म त के भन्न चाहन्छु भने सरकारले अरू ठाउँमा बजेट खान अर्को ठाउँमा लगाउनुभन्दा पहिला खेलाडीमाथि लगाइदिनु पर्यो। खेलाडीहरूले हो नाम चिनाउने भनेको अगाडि। अब एउटा बाटो बनाउलान् उनीहरू, बाटोले त देश चिनाउँदैन। खेलाडीहरूलाई कुनै अलिकता खर्च केही अलिकता हेरिदियो भनेपछि केही खेलाडीहरूको अझै जोस जागर आउँथ्यो भन्ने हो मेरो। यति घुसखोरी गरिरहेको छ किनभने अब कुनै अर्को चिजमा रोकेर भए पनि क्रिकेट रङ्गशालालाई अगाडि बढायो भने धेरै राम्रो हुन्थ्यो किनभने अब यत्रो क्राउड छ। किन अहिले त कोच पनि राम्रो आएछ, टिमले पनि धेरै प्रगति गरी अगाडि बढिरहेको छ। फेरि अहिले त यस्तो एसिया कप पनि जितिरहेछ, ओडिआई वर्ल्ड कपको लागि क्वालिफाई पनि भएको छ, क्वालिफाई गेम खेल्नेछ। त्यही भएर सरकारले अलिकति इन्ट्रेस्ट देखाओ क्या त्यतिर क्रिकेटतिर, छिटो छिटो एउटा दुईवटा रङ्गशाला राम्रो बनोस् भन्ने हो। ठाउँ नभए रुखमा गएर झुन्डेर हेर्दै हुनुहुन्थ्यो, हजुरलाई पनि थाहा होला त्यो सबैलाई। त्यही भएर सरकारले यो खेलाडीहरूलाई धेरै अगाडि बढाउँदै हाम्रो यो ठाउँलाई राम्रो बनाउँदै जसरी पनि अनि अब गभर्मेन्टले पनि अब केही न केही एटेन्सन यसमा पनि दिन खोजिएको छ होइन, जसले गर्दा युवाहरूमा पनि अब एसिया कपको बारेमा अथवा नेपाली क्रिकेटको बारेमा नयाँ नयाँ चाहिँ जोस जागर जागेको छ। नेपालमा धेरै कानुनहरू बन्यो त रुल्सहरू बन्यो तर तैपनि गभर्मेन्टले राम्रोसँगले कार्यान्वयन गर्न सकेको छैन नि लागिरहेको छ मलाई चाहिँ। अब यसमा यो कार्यान्वयन गरे रुल्सहरू कार्यान्वयन गऱ्यो भनेर क्रिकेट मैदानहरू राम्रोसँग बनायो भने चाहिँ अलिक क्रिकेटले अझ खेलाडीहरूलाई प्रोत्साहन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। राम्रैसँग अहिलेको यङ अब बलरहरू सबै राम्रो छ नेपालको है, अलराउन्डर अब ब्याटिङहरू सबै गर्छ, त्यही आशा छ। तर नेपाल सरकारले जस ग्राउन्डहरू अब यो चाहिँ बनाइदियो भने चाहिँ जनतालाई पनि धेरै राम्रो हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हत्या अभियोगमा फरार एमाले सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा, प्रहरीले फरार रहेको पत्र पठाएपछि सभामुख घिमिरेद्वारा कारबाही। वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिने एमाले अध्यक्ष ओलीको ठोकुवा। 1.5 वर्षभित्र समाधान नभए मुलुक असफल राष्ट्र बन्ने खतरा रहेको दावी। सरकार विरुद्ध चिकित्सकहरूको आन्दोलन जारी, चिकित्सा शिक्षा विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रियाको विरोध। अफगानी महिलामाथिका प्रतिबन्धबारे छलफल गर्न कतारको दोहामा 2 दिने सम्मेलन सुरु, तालिबानी प्रतिनिधि अनुपस्थित। र एसएससी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा युएईलाई हराउँदै नेपाल एसिया कपमा छनौट, युएई 7 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।